यो चाहिँ हामी बसेको रुमको बाहिरी भ्यू हो। हामी यहाँनिर सोमबारे फाम्बोङमा आइकन हिजोदेखि बसिरहेका छौँ एउटा विशेष कार्यको निम्ति। अनि यहाँबाट एकदमै मर्निङको भ्यू अहिले लगभग 6:30 बजिरहेको छ। अनि यो 6:30 को यो बिहानी चाहिँ पारिदेखि नै चाहिँ सोरेङ हो। अनि यो चाहिँ सोमबारे बजार हो। सनराइज पनि एकदमै दामी देखिरहेको छ। सम्पूर्ण परिवारहरूलाई, तपाईँहरू सबैजनालाई जय मसी। म आज तपाईँहरूलाई हाम्रो विशेष कार्य, हाम्रो भेना विलियम एन्ड्रुको पास्टर अभिषेकको सेवाकाई यहाँनिर सोमबारे फाम्बोङ चर्चमा हुन गइरहेको छ। अनि यो भिडियो तपाईँहरू जतिजना आउनु सक्नु भएन, तपाईँहरूले पनि यहाँको भिडियो हेर्न पाउनुहुनेछ। अनि त्यही विशेष सोच लिएर मैले यो भिडियोलाई बनाइरहेको छु। यो चाहिँ हामी बसेको घर अनि बाहिर एकदमै सुन्दर देखिरहेछ बाहिरको भ्यू चाहिँ। यो चाहिँ हामी बसेको घर हो, यहाँभित्र हामी बसेको छौँ। अन्त यो चाहिँ रुमबाट निस्केर हामी यहाँ बसेको थियौँ। यो एकदमै सुन्दर जग्गा छ। अन्त यहाँ जुलिना छ, अनि जुलिनाको साथी पनि पछि एकजना छ। जुलिनाको गार्ड हो यो चाहिँ। के हो यसको नाम चाहिँ जुली? पाङ्रे नछुवा। यो चाहिँ चर्च गाउँ फाम्बोङ भनेर भनिने रहेछ यो गाउँलाई चाहिँ। अनि हाम्रो भेनाहरूको वास्तविक चर्च चाहिँ मुनिउमा हो, तर यहाँनिर फाम्बोङमा आज यो सेवाकाई चाहिँ हुन गइरहेको छ। यो चाहिँ उहाँहरूको मेन मदर चर्च हो। अनि यहाँबाट एकदमै भ्यू राम्रो छ। यहाँबाट कन्टिन्यू गएर माथि गयो भने चाहिँ तपाईँहरूले गोर्खे अनि वर्षे यस्तो विभिन्न टुरिस्ट प्लेसहरू तपाईँहरू जान सक्नुहुन्छ। अनि यो चाहिँ हो आजको सेवाकाई हुने चर्च फाम्बोङ इपिसिएस। यो बाँसहरू भरे हटाउँछ होला, हेर्नुहोस् एकदमै राम्रो छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू चाहिँ। फाम्बोङ सोमबारे बजारको माथिल्लोपट्टि यो फाम्बोङ एरिया रहेछ। अनि यहाँबाट गएर चाहिँ हामी चर्चहरू अनि किचनहरू डाइनिङहरू चाहिँ यहाँ तल छ। खोलेको हातभरि कलर लाग्ला नि फेरि। खोलिसकेर ला भनेर। जुली के छ तिम्रो भन्नु? मिलाएर गर न। यता उचाल ठेला छ अब। ठेला न ठेला ठेल्यो। देख्नुहोस् है तपाईँले कसले यो भिडियो हेर्नुहुन्छ। हामीले यस्तो गरेको थियौँ, खोलिपठाएको थियौँ, थुन्नु सकिन्न। अनि फेरि जबरजस्ती हामीले थुनिरहेको छौँ। म तपाईँहरूलाई एकपल्ट यहाँ तलको देखाउँछु। यो चाहिँ चर्च एरिया। यो चाहिँ के उयो हो जुली? हाम्रो साथी चाहिँ हामीसँगै आउँदैछ। यहाँनिर चाहिँ गेस्ट रुम छ अनि युथ हलहरू रहेछ। इस्कुसको मुन्टा, यहाँ पर चाहिँ त्यो उयो रेडी भएको छ आजको लागि खानाको लागि।
किचनहरू त्यहाँनिर तयार भएको छ। हेर्नु यहाँबाट चाहिँ म चाहिँ भेना कति छिटो आउनु भएछ भने त्यहाँ ड्रोन यहाँ पनि देखाउँदो रहेछ। हिरो मिस्टर विलियम। यो चाहिँ आजको चर्च तपाईँले देख्न सक्नुहुन्छ। अहिलेबारे तपाईँलाई म लाइट बालेर दिउँसोको देखाउनेछु। यो चाहिँ हो हल आजको लागि। मेन्टर नभएको यो चाहिँ पाकेको नि अब यो चाहिँ फाल्नुपर्छ नि भित्र हुन्छ कलर पुरा लाग्छ। यो बजारमै किन्नु पर्यो भने चाहिँ पैसा लाग्छ। यहाँ चाहिँ भुइँमा यता तलबाट खाना भएको हिजो बेलुका रातभरि जान्छ। सुरु भएको छ यहाँ। यो रातभरि चाहिँ रुममा चाहिँ मान्छे बसेको थियो आज। ए मर्निङ जय मिस दाजु। अब काम सुरु भएको छ। काम सुरु भयो दाजु। अन्त हिजो राति केलाउनु भएन? भएन नि। तपाईँ आउनु हुँदै थियो नि बेलुकी अनि केलाउनु। म आएको केटाहरू थाकेको छ हो फेरि फर्केनु भयो। ए हजुर। यहाँबाट चाहिँ यस्तो देखिन्छ चर्च चाहिँ। यस्तो देखिन्छ यो चर्च एरिया हो। चर्चको यो चाहिँ जुलिना चाहिँ कमिला जस्तो रहेछ। बाटा माछा केलाएको देख्यो अन्त माछा केलाउनु नि भनेर उहाँले भन्नुभयो। अन्त अब हामी फेरि मान्छे लिनु जाँदैछौँ। कमिला जस्तो एकजनाले देखेर गएर अब हामी 6-7जना सुतिरहेकोलाई उठाइल्याउँछौँ। यो चाहिँ हामी बसेको घर हो। हामी यहाँनिर चाहिँ दोकान छ, यहाँ घर छ। हाम्रो रुमको बाहिरी भ्यू हो। माकुरा यहाँ चाहिँ बारुलाम छ है। यो चाहिँ खाजा खाने स्टेसन है। आमा छोरी कृष्ण बहिनी पाल्दो सर निम्की हो कि के हो रिचर्ड दाजु। पर हाम्रो उजेल छ। सिराज सर सदन दाजु किन हामी बसेको घरमा आमा बाहिर रोड यहाँनिर हो। रोडको हजुर बाटा रोडको सिधैमाथि
साँच्चै हामी साधारण मानिसहरू chapter 9 verses 57 through 62. So म रिक्वेस्ट गर्छु समयमा हामी सबैजना यो सुसमाचारको पत्र पढ्दै गर्दाखेरि हामी सबै खडा भइकन वचन पढ्नेछु र तपाईँहरूले मनमनाइ पढ्न सक्नुहुनेछ। जब उहाँहरू बाटोमा जाँदै हुनुहुन्थ्यो तब उहाँ एउटा मान्छेले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, फ्याउराहरूका पाल छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्ना घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो,
आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन। हामी परमेश्वरको वचन पढी सुने हामी सबैलाई आशिष गरौँ। यहाँ बस्न सक्नुहुनेछ। तपाईं प्रभु जो भलो हुनुहुन्छ अनि भलाइ गर्नमा प्रसन्न हुनुहुन्छ। तपाईं परमेश्वरको भलोपनलाई थाहा गर्दै, तपाईं परमेश्वरको विश्वसनीयतालाई थाहा गर्दै, तपाईं परमेश्वरमा हामी प्रसन्न भई आफ्नो अयोग्य शिरहरू न्याउँदै तपाईंलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद दिन्छौँ तपाईं परमेश्वर जसको अनन्त योजना अनुसार तपाईं परमेश्वरले आफ्नो दुलहीको निम्ति आफ्नो पुत्रलाई दिनुभयो। तपाईं जसले आफ्नो आत्माको अभिषेक मण्डलीलाई सहायता गर्नको निम्ति ख्रिस्टमा प्रियहरू, परमेश्वरको नाउँमा श्री विलियम लेप्चालाई ख्रिस्टको मण्डलीको सेवाको निम्ति पास्टरको रूपमा अभिषेक गर्न निर्णय लियौँ। उहाँको सिपिसिएस मण्डली साथै सोरेङ प्रेस्बिटरीले पनि यहाँलाई सिफारिस गरेका छन्। तिनको आत्मिक, नैतिक
र व्यवहारिक जीवन सम्बन्धमा पनि सन्तोषजनक रिपोर्ट पाएका छौँ। तथापि यहाँको अभिषेक्त कार्यमा परमेश्वरको मण्डलीको पनि सहमति जनाउनलाई म तपाईहरूलाई प्रश्न सोध्छु के यिनी परमेश्वरको अनुग्रहद्वारा यस पदमा अभिषेक हुन योग्य छन् भनी तपाईँ विश्वास गर्नुहुन्छ? धन्यवाद। मण्डली बस्न सक्नुहुन्छ। फेरि उम्मेदवारलाई मतिर फर्किने अनुरोध गर्छु। हाम्रो प्रभुको नाउँमा तपाईँलाई सुम्पिन लागेको ईश्वरीय कार्य खुबै ध्यान दिने म आदेश दिँदछु। यस अभिषेकद्वारा तपाईँ परमेश्वरको मण्डलीको परादा भण्डारेर गोठाला हुनुहुनेछ, उच्च स्थान दिनुहुन्छ। जे म त्यसै गर्नेछु। के तपाईँ सिपिसिएस मण्डलीको अनुशासन स्वीकार गर्नुहुन्छ भनी काउन्सिलले प्रदान गरेको अधिकारभित्र प्रभुको सेवाकाई गर्छु भने वचन दिनुहुन्छ? जे परमेश्वरको सहायतामा म वचन दिनेछु। त्यसो भने यो समय म तपाईँलाई तयार गरेको स्वीकृति पत्रमा सही गर्ने अनुरोध गर्दछु। पठन गरिदिनु पहिला। मण्डलीतिर फर्किदिनुहोस्। म विलियम लेप्चा परमेश्वरको वचन आधारित र वचन मुताबिक रहेको इभान्जेलिकल प्रेसबिटेरियन मण्डलीको विश्वास स्वीकारवतीको घोषणालाई बाइबलीय सिद्धान्तको सारांश भनी स्वीकार गर्दछु। म यस मण्डलीको संविधान र नियमहरू पालन गर्नेछु, यसको अनुशासनको अधीनमा रहनेछु भने वचन दिँदछु। जसले भेडाहरूको मान गोठाला अर्थात् हाम्रो प्रभु येशूलाई अनन्त करारको रगतमा मरेकाहरूबाट पुनरुत्थान गराउनुभयो। उहाँको इच्छा अनुसार हेर्न तपाईँलाई उत्तम काममा सर्वदा मद्दत गरौँ अनि जुन असल काम उहाँलाई मनपर्छ त्यो तपाईँमा उत्पन्न गराउँ। उहाँलाई सदा सर्वदा पराक्रम र महिमा भइरहोस्। आमेन। अब हे सर्वशक्तिमान पिता, पुत्र र पवित्र आत्मा आफ्नो दास श्री विलियम लेप्चालाई पवित्र सेवाको निम्ति अभिषेक गर्नुहोस्। आमेन। हामी यस समय गीत गाउनेछौँ। 343 हाम्रो यो पर्चीमा छ। हे शान्तिदाता पवित्र मण्डली खराब भएको साक्षीको लागि
यो समयमा तपाईँलाई पास्टरहरूलाई जुन जिम्मा दिएको छ गाउँ बाइबल र अन्य पुस्तकहरूको निम्ति प्रार्थनासँग तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। पास्टर छोटू, पास्टर श्याम सुब्बा। क्रिस्टको दुआ आफैमा लिनुहोस्, किनभने उहाँको जुवा सजिलो र उहाँको भारी हल्का छ। यो धार्मिकताको वस्त्रको प्रतीक पहिरिनुहोस्। यो तपाईँको मिलेको पवित्र आत्माको विशेषताको र मिलापको सेवाको अधिकारको चिन्ह हो। यो धार्मिकताको छातीपाता र दुष्टका सबै अपमान निभाउने विश्वासको ढालको तिहारी हो। र यस समयमा म बाइबल लुबुक प्रदान गर्नको लागि पास्टर आरम मल्ल र पास्टर केटी लेप्चालाई यो समय दिनुहोस्। यो पनि यो पवित्र धर्मशास्त्र बाइबल र यो लुबुक तथा सेवाको रीति लिनुहोस्। तपाईँ नियुक्त हुनुभएको मण्डलीमा प्रचार सेवा पवित्र संस्कार गर्न तपाईँलाई मिलेको अधिकारको चिन्ह यी हुन्। आजको क्यान्डिडेटलाई बिचमा आइदिने अनुरोध गर्छु। र यस समयमा म नयाँ हाम्रो पास्टरलाई घोषणा गरिरहेको छु। हाम्रो त्रिएक परमेश्वरको नाउँमा म अब तिमी विलियम लेप्चालाई इफिसियसको पास्टर हुन् भनी घोषणा गर्दछु। आमेन। उहाँको महिमा होस्। दोस्रो कोरिन्थी 5:9-15 भन्छ, परमेश्वरलाई उहाँको बयान गर्न नसकिने वरदानको निम्ति धन्यवाद होस्। आमेन। यस समयमा नयाँ पास्टरलाई हामीतिर फर्किने अनुरोध गर्छु र हामी सबै पास्टरहरू पालिपिलो मिलिकन मलाई सङ्गतिको हात दिनेछौँ। र तपाईँलाई यो सेवाकाईमा हार्दिक स्वागत गर्दछु। यो समय हामीहरू एकछिन यतिकै रहनेछौँ। यहाँ सर्टिफिकेटहरू हामी प्रदान गर्नको लागि तपाईँहरू जति यो सर्टिफिकेट उहाँको हातमा दिँदैछौँ। यो समयमा आदरणीय जेनरल सेक्रेटरीले पढ्नुहुनेछ र प्रदान गर्नुहुनेछ। यो समयमा मण्डली बस्न सक्नुहुन्छ। सर्टिफिकेट म पढ्दैछु। काउन्सिल अफ इभान्जेलिकल प्रेसबिटेरियन चर्च अफ सिक्किम, registered in government number
585 Sikkim Registration Act 1960, successor of former Church of Scotland, licensed to operate as an ordained minister of the Council of Evangelical Presbyterian Church of Sikkim, to the one approved unto God. Serial number dated 12/10/2025. The Reverend William Lepcha, son of Sri Naksing Lepcha, whereas you are ordained as a minister in the Church of the Triune God, Triune, the Father, Son, and the Holy Spirit, according to the form of ordination, rule of unification of the Council of Evangelical Presbyterian Church of Sikkim, on this 12th day of October in the year of the Lord 2025. Therefore, the said Council of Evangelical Presbyterian Church Sikkim, represented by the constitutionally elected moderator, the Reverend Vijay Kumar Chetri, this license under Section 5(2), the Indian Christian Marriage Act 1972, to perform within the Council of Evangelical Presbyterian Church of Sikkim all the ecclesiastical duties, including solemnization of marriages between Christians, of whom one or both the parties shall be baptized member of any churches under the said Council of Evangelical Presbyterian Church of Sikkim, provided that all the rules regarding marriage contained in the Constitution of the Council of Evangelical Presbyterian Church of Sikkim have been followed prior to the proposed marriage. Provided further that in the event of your resurrection or retirement from the service of the said Council of Evangelical Presbyterian Church of Sikkim, or in the event of any disciplinary action having been taken against you by the said church council, this license shall be forthwith cease to be operative, and you shall be required to return the same to the office of the aforesaid Council of Evangelical Presbyterian Church of Sikkim. Given under my hand in the presence of the following two witnesses, this day at 12th October in the year of the Lord 2025, signed, signature of the moderator, signed, licensee, and two witnesses. Thank you. त्यसरी नै काउन्सिलबाट उहाँलाई यो अफिस अर्डर पनि हामी दिनु भइरहेको छौँ। Council of Evangelical Presbyterian Church of Sikkim, office order. Office of the Moderator, Council of Evangelical Presbyterian Church of Sikkim, Gantok, Palja Stadium Road, is pleased to acknowledge that Pro-Pastor Mr. William Lepcha, son of Naksing Lepcha of Epicius Manu, appointed and ordained on the 14th January 2024 by the office, have successfully completed his probation period. Therefore, with the recommendation of the concerned committees, Pro-Pastor Mr. William Lepcha is hereby approved for ordination and appointed on 12th October 2025 at Fombong EPCS under Soreng Presbytery as full-time pastor under the Council of Evangelical Presbyterian Church of Sikkim. He will be placed in the pay scale of 10,400-12,000-450-13,350-500-14350, effective from 1st November 2025. Further, he is hereby posted under the Gazing Presbytery, where the Presbytery Committee will decide and issue order for placement in the desired pastor station. Mandatory conditions are: number one, the directives of the Presbytery Committee should be adhered to in letter and spirit. Number two, should toil under a senior pastor appointed as mentor by the Presbytery for a period of at least 1 year. Number three, Presbytery in charge should be informed for leave in writing and should avail only after approval. God the Father, the Son, and the Holy Spirit may guide you to be a worthy shepherd of the flock you are assigned for, by the authorities appointed in His will in the Council, Presbytery, and local church committee. This is the order to strengthen your calling. Signed, Moderator CPCS, copy, Gazing Presbytery in charge. Thank you. यस समयमा हामी सबैको तर्फबाट हाम्रो नयाँ पास्टर विलियम लेप्चालाई बधाई छ र हामी माथि उहाँसँगमाथि कृतज्ञता जाँदछौँ। यसमा Yeshua,
अरूप्रतिको उसको प्रेम त्यो तपाईँले फिलिपी 1:7-8 पाउनुहुन्छ। मैले तिमीलाई मेरो हृदयमा राखेको छु भनेर मण्डलीलाई भन्दैछ। तिमी सबैको तृष्णा म गर्दछु भनेर लेखेको छ। अर्को दोस्रो कोरिन्थी 11 तपाईँ पढ्नुभयो भने उनको कष्टको विषयमा सुसमाचारका लागि कति कष्ट गरेको छ उसले त्यहाँ वर्णन गरेको तपाईँले देख्नुहुन्छ। अनि यो चाहिँ पावलले आफ्नो परिवार गर्न चाहेको जस्तो होइन, उनले चाहिँ हुनुहुन्छ। यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म विशेष सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रहमा आजको दिन यसरी उहाँको मण्डलीको गोठालो अनि सेवक हुनको निम्ति उहाँले चुन्नुभयो। अनि उहाँको यो महान कृपा अनि दया म प्रति उहाँले गर्नुभएको निम्ति विशेष म उनलाई जीवित परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनुपर्दाखेरि धन्यवाद दिन चाहन्छु मेरो परिवारका सम्पूर्ण सदस्यहरूलाई, मेरो आपादेखि लिएर मसिना भाइ बहिनी दिदीहरू सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो सेवकाईको सुरुको दिनहरूदेखि धेरै उहाँहरूले प्रार्थनाद्वारा उहाँले मलाई सहयोग पुर्याउनु भएको छ, सपोर्ट गर्नुभएको छ र मेरो सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष मेरो धर्मपत्नी मेरो श्रीमती शोभा लेप्चालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँ एउटा असल सहयोगी बनिकन मेरो दुःखमा मेरो सुखमा सहभागी बनेर मेरो सेवकाईको क्षेत्रमा हरेक समय उहाँले मलाई सपोर्ट गर्नुभयो, मलाई उत्साह दिनुभयो र विशेष मेरो धर्मपत्नी शोभालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु भाइ सञ्जयलाई, जसले हामी पास्टरहरूको लागि अनि मलाई डेडिकेट गरेर एकदमै सुन्दर गीतहरू रचेर आजको दिन हाम्रो अगाडि प्रस्तुत गरिदिए। र विशेष भाइ सञ्जयलाई
म धन्यवाद दिन चाहन्छु। अनि मेरो लोकल चर्च मुनि इपिसिएसका जति पनि मण्डलीका सदस्यहरू हुनुहुन्छ यहाँ सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँले यो प्रोग्रामको सुरुको दिनदेखि लिएर नै आजको दिनसम्म विरोज्यान दिएर हात बटाइराख्नु भएको छ, मद्दत पुर्याइराख्नु भएको छ, सहयोग पुर्याइराख्नु भएको छ। आर्थिक कुरादेखि लिएर शारीरिक कुरादेखि लिएर सरसल्लाहदेखि लिएर सबै कुरामा तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ र तपाईँहरूको विशेष यो सपोर्टको निम्ति म यहाँ सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो मदर चर्च फामुङ इपिसिएसलाई अनि यस मण्डलीका सम्पूर्ण सदस्यहरूलाई, पास्टर बाबु, एल्डर बाबु अनि मण्डलीगणहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँले आजको यो प्रोग्रामको लागि यो चर्च चलाउनको निम्ति यो प्रोग्राम यहाँ सम्पन्न गर्नको निम्ति उहाँहरूले अनुमति दिनुभयो। विशेष यहाँले मुलपति गर्नुभएको उदार चित्तको लागि विशेष यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर तपाईँले यहाँ जति पनि पण्डालको कामहरू भइरहेको छ, किचनको कामहरूदेखि लिएर जति पनि पाहुनालाई देखरेख गर्ने कामहरू भइरहेको छ, सबै कार्यमा तपाईँले हात बटाइरहनु भएको छ। यसको निम्ति पनि विशेष म तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु काउन्सिलका सम्पूर्ण एक्जिक्युटिभ कमिटी अनि काउन्सिलमा भएका सम्पूर्ण मेम्बर्सहरूलाई, प्रेसिडेन्ट कमिटी अनि प्रेसिडेन्टका सम्पूर्ण मेम्बर्सहरूलाई जसले मलाई यो परमेश्वरको सेवाकायमा उत्रिने एउटा योग्यता तपाईँले मलाई देख्नुभयो, ठान्नुभयो अनि प्रभुको सेवाकाय गर्ने सो अवसर तपाईँले मलाई दिनुभयो र विशेष यो समयको निम्ति, यो अवसरको निम्ति विशेष यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर यो प्रोग्रामको लागि काउन्सिलबाट अनि प्रेसिडेन्टबाट सम्पूर्ण कमिटी अनि मेम्बर्सहरूले पनि आफ्नो हात बटाइरहनु भएको छ। अनि विशेष यो कार्यको निम्ति यहाँहरू सबैजनालाई म एकैमुष्टमा धन्यवाद दिन चाहन्छु। विशेष म यो समयमा एकदमै मेरो स्पेसल पर्सनलाई म सम्झना गर्न चाहन्छु। एल्डर एसबी राई जो बिरामी अवस्थामा हुनुहुन्छ। म भिन्दै बाटो हिँडिरहेको बेला उहाँले मलाई धेरै सरसल्लाह दिनुभयो। उहाँले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। उहाँ मेरो एउटा शारीरिक मार्गदर्शक पनि उहाँ हुनुहुन्छ, मेरो एउटा मेन्टर पनि हुनुहुन्छ। उहाँले धेरै सरसल्लाह दिए मुताबिक उहाँले मलाई देखाएको बाटो म हिँडेको कारणले गर्दाखेरि नै आजको दिन यहाँ म खडा भएर तपाईँहरूको बिचमा यो धन्यवादको शब्द मैले राखिरहेको छु। अनि यसरी पास्टरल मिनिस्टरको सेवाकायमा पनि मैले पहिलो कदम मैले टेक्न पाएको छु र विशेष म अति आदरणीय हाम्रो एसबी एल्डर बाबुलाई म धन्यवाद दिन चाहन्छु। अनि म धन्यवाद दिन चाहन्छु जसले मलाई यो पास्टरल मिनिस्ट्रीमा अघि बढ्ने, कदम बढाउने उत्साह दिनुभयो, सरसल्लाह दिनुभयो। अति आदरणीय रेभरेन्ड योजन शेर्पा अनि रेभरेन्ड स्टेफन लेप्चाज्यू, उहाँले मेरो घरमै आएर उहाँले मलाई उत्साह दिनुभयो, सरसल्लाह दिनुभयो, मलाई त्यो बाटो देखाउनु भयो र विशेष यहाँहरूले म प्रति गर्नुभएको सहायता सपोर्टको निम्ति विशेष यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जति पनि आजको दिन पास्टर बाबुहरू, एल्डर बाबुहरू, विभिन्न मण्डलीबाट, विभिन्न संस्था, विभिन्न गाउँहरूबाट आउनुभएका पास्टर बाबुहरू, एल्डर बाबुहरू, मण्डलीगणहरू, छर छिमेकीहरू आउनुभएको छ। यहाँहरू सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँहरूले कष्ट गरिकन आजको यो आशिषित दिनमा तपाईँहरूले आफ्नो उपस्थिति जनाइदिनु भयो र विशेष तपाईँको उपस्थितिको निम्ति विशेष यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु एएससिसी काउन्सिलबाट आउनुभएका मोडेटरज्यू अनि सक्सेसन मोडेटर हाम्रो अति आदरणीय रेभरेन्ड नोएल लेप्चाज्यू, एएससिसी काउन्सिलका अति आदरणीय टिएस मलमज्यू, यहाँहरू साथसाथै एएससिसी युसिएनआई चर्चबाट विभिन्न ठाउँहरूबाट पास्टर बाबुहरू आउनुभएको छ। यहाँहरूले पनि कष्ट गरिकन आजको यो एउटा ऐतिहासिक दिन अनि आजको आशिषित दिनमा तपाईँले आफ्नो उपस्थिति जनाइदिनु भएको निम्ति विशेष यहाँहरू सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरो गाउँबाट पनि मण्डलीदेखि बाहिरी जति पनि मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आमा आप्पाहरू हुनुहुन्छ, त्यहाँ पनि सबैजना आजको दिन आइदिनु भएको छ। मेरो निम्तोलाई यहाँले
सजैसँग स्वीकार गरिकन पौकष्ट गरिकन आजको दिन मेरो यो पास्टर अर्डिनेसनको दिनमा यहाँहरूले पनि उपस्थित जनाइदिनु भएको निम्ति यहाँहरू सम्पूर्ण मेरो गाउँका बासिन्दाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रममा चल्दै गर्दाखेरि किचनमा हात बटाउने जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, अनि यो जति पनि डेकोरेसनको कामहरू थियो यो डेकोरेसन गरिदिने हाम्रो भाइलाई, अनि पण्डालको कामहरू थियो हाम्रो साथी एरोनलाई, अनि हाम्रोमा जति पनि युवाहरू छ जसले आफ्नो हात यो कार्यमा बटाइदिनु भयो, सहायता पुर्याइदिनु भयो, यहाँ सबैजनालाई फेरि पनि म एकैमुष्टमा धन्यवाद दिँदै मेरो यो छोटो धन्यवादको शब्दलाई यहीँ राख्दै यो समय आजको चेयर सञ्चालकज्यूलाई दिन चाहन्छु। तिमी खाँदाखेरि त्यस्ता तिमी खाइहाल न। सबैजनालाई र जसरी मैले प्रार्थना गरेको थिएँ प्रार्थनाको उत्तरदायित्वमा हाम्रो कैला छोरा बिटिएस सके पश्चात प्रो पास्टरको अभिभावक लिएर सारा सिक्किमभरि उसले आफ्नो भिजिटिङ दौडलाई सिधाए पश्चात फेरि 12 अक्टोबर 2025मा हम्बङ मदर चर्चमा फुल फ्लेजेड पास्टर अर्डिनेसनको समापन भयो। त्यहाँ सबै पास्टर रेभरेन्ड पास्टर बाबुहरू अनि गण्यमान्य विश्वासीजनहरू 12वटा क्षेत्रका हम्बङ चर्च अन्तर्गत चर्च ब्रान्च चर्चहरू सबै भेला भएर बहुत उत्साहित साथ मेरो छोरा पास्टर फुल प्लेजरको लागि सबै विश्वासी मण्डलीहरू भेला गरेर पास्टर अर्डिनेसनको पवित्र सेवा असल प्रकारले समापन भएको छ। यसमा सबै विश्वासी मण्डली मेरो प्यारो गुरुजनहरू रेभरेन्ड पास्टर बाबुहरू अनि
बेङ्गालबाट आउनुभएका हाम्रा अतिथि विश्वासीजनहरूलाई पनि त्यो पास्टर अर्डिनेसनमा भेला भएर सुनमा सुगन्ध थपिदिएकोमा प्रभु सर्वप्रथम त म प्रभुलाई धन्यवाद, जसमा सबै मण्डली विश्वासीजनहरूलाई पास्टर एल्डर गुरुजन सबैलाई म मेरो अन्तस्करणबाट धन्यवादको कामना राख्दै मेरो यो छोटो शब्दलाई म यिनलाई टुङ्गाउन चाहन्छु। धन्यवाद। सबैलाई जयमसी। म पास्टर विलियमको सासुआमा र जहाँले कस्तरी सेवाकाई गरिरहनु भएको छ र हामी चाहिँ यतिमै सबै परिवार खुसी छौँ र अझै पनि राम्रो सेवाकाईको काम गर्दै जहाँले जानुहोस् र हामी एकदमै खुसी छौँ र हामी प्रार्थना गरिदिन्छौँ प्रभुले तपाईँलाई र तपाईँको सेवाकाईमा प्रभुले आशिष दिउन्। फेरि पनि सबैलाई जयमसी। जयमसी सम्पूर्ण जसले यो भिडियोलाई हेरिरहनु भएको छ, विशेष गरिकन ज्वाइँ एन्ड्रुलाई म अनि अमेरिकामा रहेका हाम्रा सम्पूर्ण परिवारको तर्फबाट बधाई भन्न चाहन्छौँ। कङ्ग्रेचुलेसन। तपाईँले परमेश्वरको बोलावटलाई सुन्नुभयो अनि सुन्नु मात्रै भएन, कार्यान्वयन पनि गर्नुभएको छ र तपाईँको सेवाकाईमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिएका हुन् र विशेष गरिकन इफिसिस चर्च जसले एन्ड्रु ज्वाइँलाई योग्य ठान्नुभयो अनि यो सेवाकाईको मौका प्रदान गर्नुभएको छ। विशेष सम्पूर्ण मण्डलीलाई कमिटीलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई फेरि पनि जयमसी। प्रभु श्री ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जयमसी र विशेष गरिकन म परमेश्वरलाई धन्यवाद दिन्छु। 6 भाइ मध्येमा काइला भाइ जो एन्ड्रु भनेर अहिले पास्टर अर्डिनेसन भइसकेको छ र उहाँको सबै पढाइदेखि लिएर अहिलेसम्म पास्टर सेवाकाईसम्म विशेष गरिकन मण्डली अनि गुरुजनहरू परिवारहरूले गरेको प्रार्थनाको प्रत्युत्तरमा 12 तारिक अक्टोबर 2025 को यसरी पास्टर अर्डिनेसनको सेवाकाई आशिषमै बनेको छ र विशेष त म परमेश्वरलाई नै फेरि पनि उहाँको हृदयको तौरबाट धन्यवाद दिन्छु। पास्टर बाबुहरू, एल्डरहरू अनि मण्डलीको जति पनि अगुवाजनहरू तपाईँहरू सबैजना आएर यसरी 20 दिनको सेवाकाईमा तपाईँहरूले उपस्थिति जनाइदिनु भयो, आशिष दिनुभयो र धेरै आशिषित हामी पनि बनेका छौँ र त्यसमा पनि तपाईँ सम्पूर्णलाई धन्यवाद टक्राउँदछु र विशेष गरिकन हाम्रो मुलुकको युथहरूलाई जुन वेलकम सङ्घको लागि हाम्रो भाइ सञ्जय नाम्चु जो चिसाङबाट हाम्रो एन्ड्रुको सालो उहाँ आएर यसरी हाम्रो मुलुकको युथहरूलाई धेरै मेहनत गरेर वेलकम सङ्घहरू गाउनमा पनि उहाँको सपरिवार लागेर यसरी हामीलाई असल राम्रो प्रकारले प्रस्तुति गर्नमा सहयोग गर्नुभएको छ र विशेष त उहाँलाई पनि हामी हाम्रो परिवार अनि मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै विशेष गरिकन हाम्रो मुलुकको जो एल्डर बाउ हुनुहुन्छ एल्डर एसबी राई उहाँलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ र उहाँले पनि यसरी पढाइ एन्ड्रुको पढाइको क्षेत्रमा धेरै सहयोगहरू सहायताहरू प्रार्थनाको साथै उत्साहहरू दिएर यसरी आफ्नो मुलुक मण्डलीमा एउटा सानो मण्डली पास्टरलाई उठेर आउनमा हाम्रो एल्डर एसबी राई अफुलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। फेरि पनि सबैजनालाई प्रभु श्री ख्रीष्टको नाममा जयमसी। जयमसी सबैमा। मेरो नाम हो शोभा नाम्चु र म चाहिँ पास्टर विलियमको वाइफ हुँ र विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँको अनुग्रहद्वारा विलियमलाई पास्टर सेवाकाईमा अगाडि बोलाउनु भएको छ र उहाँको सेवाकाईहरू सुरु भएको छ। विशेष परमेश्वरलाई धन्यवाद अनि विलियमलाई पनि बधाई दिन चाहन्छु यस भिडियोद्वारा। अनि विशेष तपाईँहरू सबैजनाले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो अनि विलियमको निम्ति प्रार्थना गरिदिनु भयो अनि यो
अवधिमा उसले पास्टर सेवाकाईलाई अगाडि बढाउँदै गइरहेको छ। अझै पनि हाम्रो परिवारको निम्ति अनि विलियमको सेवाकाईको निम्ति विशेष तपाईँले प्रार्थना गरिदिनुहोस्। जतिजनाले पनि तपाईँले भिडियो हेर्नुहुन्छ सम्पूर्णले विशेष एन्ड्रुको निम्ति प्रार्थना गरिदिनुहोस् अनि हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस् अनि हाम्रो परिवारद्वारा चाहिँ उहाँको सेवाकाई उहाँको राज्य विस्तारको काम चाहिँ हुँदै गइरहेको होस् भनेर म यस भिडियोद्वारा यही भन्न चाहन्छु। फेरि पनि सबैजनालाई धन्यवाद। जय मसीह। Masi Salom and hello everyone. Firstly, I would like to congratulate our Aku and William Lepcha as well as Anu Soba Lepcha for your well-deserved success. And as we all know that words truly fall short to describe how grateful, how this big moment is, and we all hope so that you'll do great in future. On behalf of our whole family, I would like to say thank you for your obedience, leadership and service you have done so far. This was truly inspiring for our upcoming generation as well as me. And last but not the least, we wish you continued success in years ahead. Thank you. God bless. Bye bye. जेमसी मेरो नाम स्टुअर्ट राई र म अर्डिनेसन हुनुहुने पास्टर विलियम एन्ड्रु लेप्चाको भानिज हाम्रो फ्यामिलीबाट विलियम एन्ड्रु लेप्चा पास्टर सेवाकाईमा अर्डिन हुनुभएकोमा हामी खुसी छौँ। आई एम भेरी ग्रेटफुल फर यु अनि थ्याङ्क यू जेमसी।